मान्य सदस्यहरू प्रदेश नम्बर पाँच प्रदेशसभाको छ छैटौँ अधिवेशनको उन्नाइसौँ उन्तिसौँ बैठकको कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू सचिवालयबाट प्रेषित विद्युतीय कार्यसूची विशेष कारणवश केही फेरबदल गरेको सूचना म मान्य सदस्यलाई जानकारी गराउँछु मान्य सदस्यहरू नेपालको संविधानको धारा एक सय चौरानब्बे र प्रदेशसभा नियमावली दुई हजार चौहत्तरको नियम दुई सय एघार ब मज्युम कार्य व्यवस्था परामर्श समितिको परामर्श र सभाको स्वीकृति लिई सभामुखले आवश्यकताअनुसार आन्तरिक कार्यविधि बनाउन सक्ने व्यवस्था अनुसार प्रदेश नम्बर पाँचको नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि दुई हजार सतहत्तर स्वीकृतिको लागि म सभामा प्रस्तुत गर्दछु मान्य सदस्यले उक्त प्रस्तावलाई समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु धन्यवाद मान्य सदस्यहरू अब म नेपालको संविधानको धारा दुई सय अठासीको उपधारा दुई एवं धारा दुई सय पन्चानब्बेको उपधारा दुई र प्रदेश नम्बर पाँचको नामाकरण स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि दुई हजार सतहत्तरको दफा चारको उपदफा तिन र चार बमोजिम प्रदेशको स्थायी राजधानी र रा, नामाकरण सम्बन्धी प्रस्ताव मन्तव्यसहित प्रस्तुत गर्न माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु माननीय सभामुख महोदय नेपालको संविधानको धारा दुई सय अठासीको उपधारा दुई एवं धारा दुई सय पन्चानब्बेको उपधारा दुई र प्रदेश नम्बर पाँचको नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि दुई हजार सतहत्तरको दफा चारको उपदफा तिन बमोजिम प्रदेशको स्थायी राजधानी र नामाङ्करण सम्बन्धी द्याया बमोजिम निर्धारण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु एक दाङ जिल्लाको राप्ती गाउँपालिका गढवा गाउँपालिका तथा अरखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओकटेको चर्चेको राप्ती नदी किनारको मैदानी भात राप्ती उपत्यका देवखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु दोस्रो शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयगम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु